आज भन्दा करिब 15 वर्ष अगाडि या भनौँ 2065 साल जेठ 29 गते राजा ज्ञानेन्द्रले राजदरबार विथाउट मेकिङ एनी साउन्ड छाडिदिए र नेपालको राजाहरूको पहिचान खुलाउने सिरिपेज र डन्डा गेभ अप गरिदिए। त्यसलाई सधैँभरिका लागि सुरक्षित राखिदिन आग्रह नै गरेका थिए। 2065 साल जेठमा नेपालको लामो राजतन्त्रको शोकको दिन थियो, किनकि त्यो क्षण नेपालको राजतन्त्रलाई बुत्याएर गणतन्त्रको उदयको घोषणा गरियो। हुन त भीमसेन थापा प्रधानमन्त्री भएदेखि नै राजतन्त्र कमजोर हुँदै आएको थियो। 104 वर्षको राणा शासनमा त झन् नेपालको राजशासन केवल नामको मात्र थियो, सबै काम राणाहरूले नै गर्थे। 2006 नेपालमा राणा शासन एलिमिनेट भएसँगै प्रजातन्त्रको स्थापना भनियो। यद्यपि राजा त्रिभुवनको स्वकीय सचिवदेखि नेपाली मन्त्री परिषदमा भारतीय प्रतिनिधि बिना निर्णय नहुने परिस्थिति थियो। यो सबै कुराहरूको परिवर्तन तब भयो जब श्री 5 महाराज धीराज राजा महेन्द्रले शासन सुरु गरे। उनले एकाएक भारतीय प्रतिनिधिहरूलाई मन्त्री परिषदबाट हटाउन सुरु गरे। यति मात्रै होइन, 2017 साल पौष 1 गते राजा महेन्द्रले राजनीतिक दलहरूमाथि प्रतिबन्ध लगाउँदै निर्दलीय पञ्चायती व्यवस्थाको सुरुवात पनि गरेका थिए। 2028 सालसम्म शासन गरेका राजा महेन्द्रको 2028 साल माघ 29 गते चितवनको दियालो बङ्गलोबाट मिस्टेरियसली च्याप्टर क्लोज भएपछि राजा महेन्द्रपछि राजा भएका वीरेन्द्रको सोझोपनको फाइदा उठाएर पञ्चायतकालका नेताहरूले देशमा हक जमाउँदै देशको लुटाइ गरे र बिस्तारै 2046 सालमा देशमा बहुदलीय प्रणालीको सुरुवात भएसँगै प्रत्यक्ष राजतन्त्रको अन्त्य भएर राजतन्त्र केवल संवैधानिक रूपमा पुग्यो। 2052 सालमा तत्कालीन विध्वंसक शक्ति माओवादीले गणतन्त्रको घोषणाको डिमान्ड गर्दै राजसंस्था विरुद्ध क्रूर एक्सन लिन सुरु गर्यो र 10 वर्षको लामो सशस्त्र विद्रोह पनि सुरु भयो। यही द्वन्द्वको अवस्थामा विक्रम सम्वत 2058 साल जेठ 29 गते राति 9 बजे राजा वीरेन्द्रको वंशनाश भएको थियो। यो घातक हमलापछि राजसंस्थाको विरासतमाथि प्रश्नचिह्न खडा भयो। प्रतिकूल अवस्थामा बाध्यताले सृजना भएको फर्च्युनलाई राजा ज्ञानेन्द्रले स्वीकार गरे तापनि नेपाली शक्ति केन्द्रको रूपमा रहेको राजतन्त्र विदेशी चक्रव्यूहमा पसिसकेको थियो र नेपालमा पनि नेसनल पोलिटिक्सका राजनीतिज्ञहरूले आन्दोलन चर्काउँदै हिँड्दै थिए। नेकपा माओवादी, जसको विद्रोह नेपाली राजतन्त्रलाई ध्वस्त पार्ने र देशमा जनवादी गणतन्त्र स्थापना गर्ने थियो, त्यसैले वीरेन्द्रको वंश विनाशपछि गणतन्त्रको लागि लड्ने यस माओवादी सङ्गठनलाई पनि ठुलो बल मिल्यो। राजतन्त्र पत्ता साफ बनाउने योजना तब सुरु भयो जब 2062 साल मङ्सिर 7 गते तत्कालीन 7 राजनीतिक दल र विद्रोही माओवादी बीच भारतको न्यू दिल्लीमा 12 बुँदे सम्झौता भयो अनि नेपालमा राजतन्त्रको पत्ता साफ गर्न निर्णायक आन्दोलन सुरु गरियो। नेपालमा राजा विरुद्ध देशव्यापी रूपमा प्रदर्शन हुन सुरु भयो र अन्तत विक्रम सम्वत 2063 साल वैशाख 11 गते प्रत्यक्ष शासन चलाइरहेका राजा ज्ञानेन्द्रले प्रतिनिधि सभा पुनर्स्थापना भएको घोषणा नै गरिदिए। राजा ज्ञानेन्द्रले प्रतिनिधि सभा पुनर्स्थापना भएको घोषणा गर्दा गर्दै त्यो राज संस्थाको अन्त्यको लागि भने थिएन। यद्यपि 2065 जेष्ठ 15 गते संविधान सभाको सदस्यको पहिलो बैठकले नेपाललाई गणतन्त्रात्मक राष्ट्रको घोषणा गर्दै राज संस्थालाई शासन सत्ताबाट बाहिर पठायो। अब यहाँ सबैभन्दा महत्त्वपूर्ण प्रश्न के उठ्छ भने 240 वर्षदेखि नेपालको शासन सम्हालिरहेको राजतन्त्र सत्ताबाट बाहिरिनु पर्ने कारण के हो? के कारणले गर्दा नेपालमा राजतन्त्र ढल्यो त? पहिलो कारण हो, नेपालमा देशभित्र मात्र नभएर
देश बाहिर पनि राजदरबार हत्याकाण्डमा युवराज दिपेन्द्र संलग्न थिए भन्ने प्रतिवेदन निकालियो। यसले गर्दा नेपालको राजसत्ता प्रति जुन अन्तर्राष्ट्रिय सम्मान थियो त्यो हटेर गयो। यसको साथै आन्तरिक रूपमा पनि राजसत्ता प्रतिको सद्भाव हट्दै नै गयो। शक्ति र सत्ताको खेलले शान्ति र स्थायित्व र निकास दिन सक्दैन भन्ने न्यारेटिभ्स जनतामा सिर्जना भए पनि दिपेन्द्रले नै हत्या गरेको हो भन्ने न्यारेटिभलाई चाहिँ जनता मान्न तयार थिएनन्। युवराज दिपेन्द्र जनता सामु भद्र एवं शालीन त थिए नै राजकाजमा पनि उनको उत्तिकै दफल थियो। राजदरबार हत्याकाण्डपछि गठन भएको नेपाल इन्भेस्टिगेसन टिमले दिपेन्द्रले राजासहित आफ्नो वंशनाश गरेको र अन्त्यमा आफ्नो प्राण लिएको भन्ने निष्कर्ष निकाले पनि त्यस प्रतिवेदनमा यस्ता नपत्याइने बनावटी रिपोर्टहरू तयार गरियो। सरकारले जनताको आँखोमा छारो हाल्नलाई ढाकछोप गर्ने प्रयास गर्यो। सञ्चार माध्यमहरूलाई पुरै मोनिटरिङ गरेर दिपेन्द्रले नै हत्या गरेको हो भन्ने खालको जनतामा भ्रम सिर्जना गरिदियो। त्यसैले दरबार हत्याकाण्ड पनि एउटा कारक तत्त्व नेपालमा राजतन्त्र एबोलिस्ट हुनुको। राजतन्त्र समाप्त हुनु पछाडिको अर्को बलियो कारण चाहिँ राजा ज्ञानेन्द्रमाथि लगाइएको आरोप पनि थियो। दरबार हत्याकाण्ड भएको 5 दिन पश्चात अर्थात् 2058 साल जेठ 24 गते कान्तिपुर पत्रिकामा नयाँ कोत पर्व स्वीकार्य छैन भनेर लेख सार्वजनिक गरियो। त्यो लेख लेख्ने व्यक्ति तत्कालीन माओवादी विद्रोही नेता डाक्टर बाबुराम भट्टराई थिए। भट्टराईले आफ्नो लेखमा नेपालमा भारतले भुटान झैँ परराष्ट्र र सुरक्षा हातमा लिएर आफ्नो अनुकूल सरकार बनाउन ज्ञानेन्द्रलाई राजा बनाउनको लागि राजपरिवारको हत्याकाण्ड गराएको र यसमा पुरै अमेरिकी सिआइए र भारतीय रको संलग्नता रहेको भनेर लेख लेखेका थिए। त्यसपछि विक्रम सम्वत 2061 सालको माघ 19 गते जब राजा ज्ञानेन्द्रले प्रतिनिधि सभा भङ्ग गरेर प्रत्यक्ष शासन सत्ता आफ्नो हातमा लिए त्यस पछाडि त झन् भट्टराईको लेखको न्यारेटिभलाई अझै धेरै सहायता मिल्यो। तत्कालीन माओवादीले त्यसलाई बलियो मुद्दाको विषय बनायो भने राजनीतिक दलहरूले पनि राजा ज्ञानेन्द्र विरुद्ध त्यस्तो प्रचार गरे। जनताहरूलाई उकासेर देशव्यापी आन्दोलन चर्काइयो। उनीहरूको त्यो न्यारेटिभले प्रत्यक्ष नेपालमा शासन गरिरहेका राजा ज्ञानेन्द्र विरुद्ध देशभित्रबाट सद्भाव हट्दै गयो र अन्तत यही न्यारेटिभलाई यही विषयवस्तुलाई नेपालको राजसत्ता दइन्ड हुनु पछाडिको आन्तरिक कारण भनेर देखाइयो। यद्यपि सबैभन्दा आश्चर्यचकित बनाउने कुरा चाहिँ के थियो भने आखिर तत्कालीन माओवादी विद्रोहका नेता बाबुराम भट्टराईले त्यो लेख के आधारमा लेखेका थिए। यसको उत्तर न माओवादी पार्टीसँग थियो, न राजनीतिक दलसँग थियो, न त स्वयं बाबुराम भट्टराईसँग नै थियो। हुन त यो विषयमा स्वयं राजा ज्ञानेन्द्रले पनि पटक पटक आफू निर्दोष भएको भनेर बताउँदै आइरहेका छन्। विक्रम सम्वत 2065 सालको जेठ 29 गते ज्ञानेन्द्रले नारायण हिती दरबार छोड्दै गर्दा पनि पत्रिका सम्मेलनमा राजदरबार हत्याकाण्डको निष्पक्ष छानबिन गरियोस् भनेर माग पनि गरेका थिए। यद्यपि आज दरबार हत्याकाण्ड भएको 20 वर्ष भयो र अझै पनि यो सबै प्रोपोगेन्डा हुन् भनिन्छ। आज देशमा गणतन्त्रको 15 वर्ष पुरा भइसक्यो। यो 15 वर्षमा 13 सरकारहरू फेरियो। स्वयं बाबुराम भट्टराई पनि आफै प्रधानमन्त्री भइसके। माओवादी नेता प्रचण्ड लगातार प्रधानमन्त्रीको पदमा आइरहेका छन्। यद्यपि दरबार हत्याकाण्डको बारेमा कसैले मुख समेत खोल्दैनन्। हिजो वीरेन्द्रको वंशनाश हुँदा नेताहरूले लगाएको आरोपहरू आज किन सिद्ध गर्न सकिरहेका छैनन्। सबैभन्दा ठुलो प्रश्न यही हो। हस् त आजलाई यति नै। थ्याङ्क्स फर वाचिङ।